Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्झौताका लागि एमाले वरिष्ठ नेता माधव कुमार नेपालको शर्त कडा देखिएको छ। दुई जेठ 2075 अवस्थामा एमालेको सांगठनिक रूपमा स्वरूप रहनुपर्ने प्रतिनिधि सभा विघटनको कदममा ओलीले सार्वजनिक रूपमा माफी मागेर आत्मआलोचना गर्दै सच्याउनु पर्ने मुख्य छन्। पहिलोमा तयार भए पनि दोस्रोमा ओली तयार देखिँदैनन्। ओलीसँग नेपालको मिलनको सम्भावना निकै कमजोर बनिरहेको छ। तर दुवै पक्षका केही नेताहरू एमाले एकतामा सक्रिय छन्। एमाले समूहबाट एमाले एकतामा सक्रिय हुनेहरू बिस्तारै उनीहरूबाट टाँटिँदै जानुलाई रोचक मानिएको छ। माधव नेपाल खेमाबाट फाइदा लिनेहरूले नै उनलाई छाड्दै गएका छन्। विगतमा उनको खेमाबाट कानुन मन्त्री भएका शेरबहादुर तामाङले छाडे, अहिले उनी स्वास्थ्य मन्त्री छन्। लालबाबु पण्डित पनि नेपाल खेमाबाट मन्त्री भएका थिए, उनले पनि नेपाललाई छाडे। लालबाबुको नामै तोकेर नेपालले आयाराम गयाराम भनेका छन्। पहिलो पछिल्लो समय नेपालसँग टाढिँदै गएका छन् सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई लगायत छन्। उनीहरूले पनि नेपाल खेमाबाट लाभ लिएका थिए। एकता पक्षधर देखिएपछि यी नेताहरू तत्कालीन नेकपा हुँदै नेपालको पक्षमा खुलेर कडा रूपमा प्रस्तुत भएका थिए। अहिले यी नेताहरू एकताका पक्षधर देखिएका छन्। पाण्डे विगतमा अर्थमन्त्री समेत भएका थिए। नवौं महाधिवेशनमा नेपाल खेमाबाट महाधिवेशन महासचिवका उम्मेद्वार पनि थिए। अहिले उनले नेपाललाई बिस्तारै छाड्दै गएका छन्। नेपालले नयाँ दल खोलेमा पाण्डेले साथ दिने निश्चित देखिएको छैन। योगेश भट्टराईले माधव नेपालले नयाँ दल खोल्न लागे या एमाले छाडे साथ नदिने प्रश्न बताइसकेका छन्। उनी एकता पक्षधर गए भए पनि ओलीको नजिक बन्दै गएका छन्। विगतमा नेपाल समूहबाट सचिवको चुनाव जितेका उनी यही खेमाबाट ओली सरकारमा मन्त्री पनि भएका थिए। गोकर्ण विष्ट माधव नेपालका निकै प्रिय थिए। उनले नेपाल समूहबाट दुईपटक मन्त्री बन्ने मौका पाए पनि पाएका थिए। नभौ महाधिवेशनबाट सचिव पनि यही खेमाबाट जिते, तर अहिले उनी नेपालबाट टाढा हुँदै गएका छन्। घनश्याम भूषाल पनि नेपाल खेमामा रहे उपमहासचिवको उम्मेद्वार बनेर विजयी भए। अहिले भूषाल पनि नेपालबाट टाढिन थालेका छन्। नेपाल खेमामै रहेर उनी कृषि मन्त्री समेत भएका थिए। अहिले भूषाल बिस्तारै टाढिनुलाई अर्थपूर्ण मानिएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पछिल्लो समय चट्टाने अडान लिएर अघि बढेका छन्। कुनै हालतमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सम्झौता नगर्ने अडानमा नेपाल डगमग भएका छैनन्। नेपालले अब आफू पछाडि फर्कन नसक्ने स्पष्ट पारिसकेका छन्। शेरबहादुर देउवा र प्रचण्डलाई स्पष्ट शब्दमा व्याकरण नहुने बोलेको कुरा पुरा गर्ने स्पष्ट पारिसकेका छन्।